कृष्ण कटेलका घिनलाग्दा एक एक प्रमाण बोकेर शर्मिला श्रेष्ठले कृष्ण कटेलको कालो करतूत खोलेकी छिन्। कृष्ण कटेल इन्द्रिणीमा राति राति शर्मिलालाई दुर्व्यवहार गर्ने र होटल जाउँ म मिलाउँछु रुम भनेर कृष्ण कटेलले शर्मिलालाई भन्ने रहेछन्। कटेलको घिनलाग्दो दुर्व्यवहारको प्रस्ताव शर्मिलाले नस्वीकारेपछि शर्मिलालाई इन्द्रिणीमा कार्यक्रम चलाउन पनि नदिने रहेछन्। कृष्ण कटेलले पहिले नै आफू जिन्दको लागि मुद्दा पनि हालेका छन्। हुन त भनिन्छ नि, जो चोर उसैको ठुलो स्वर भने चाहिँ हो, त्यही भएको छ। अहिलेसम्म इन्द्रिणीमा त्यतिसम्म कालो हरकत हुने रहेछ भनेर कसैले थाहा थिएन। यति बेला सबै सार्वजनिक भएको छ। कृष्ण कटेलले पुलिसहरूसँग पनि पैसा दिएर सेटिङ मिलाएका छन् र अहिले आएर मेरो मुद्दा पनि पुलिसहरू लिँदैनन् भनेर शर्मिला श्रेष्ठले भनेकी छिन्। कृष्ण कटेल राति राति शर्मिलालाई मेसेज गरेर आई लभ यु भनेर पनि मेसेज गर्ने रहेछन्। राति राति कृष्ण कटेलले शर्मिलालाई होटलमा जाउँ म रुम मिलाउँछु भनेर पनि मेसेज गरेको प्रमाणसहित सबै शर्मिलाले खोलेकी छिन्। यति बेला भने यो विषयले निकै सामाजिक सञ्जालमा उग्र रूप लिइरहेको छ। यति बेला भने इन्द्रिणीका कृष्ण कटेलको भने कालो हरकत र इन्द्रिणीमा के गर्ने रहेछन् कृष्ण कटेल भनेर पनि सबै कालो करदोतको पर्दाफाश भएको छ। यति बेला प्रमाणसहित शर्मिला श्रेष्ठ मिडियामा आएकी छिन्। कृष्ण कटेलका काला करतूतहरूको पर्दाफाश र भण्डाफोर गरेकी छिन्। यति बेला भने कृष्ण कटेलको निकै विरोध सामाजिक सञ्जालमा भइरहेको छ। कृष्ण कटेललाई लाखौँ करोडौँ जनताहरू निकै माया गर्थे, तर अहिलेको भने गाली र ताली पाइरहेका छन्। दर्शकबिन, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै तपाईँका प्रतिक्रिया तल कमेन्ट बक्समा लेखिदिनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाउन नबिर्सिनुहोला।